ओम शान्ति। नमस्कार। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति राजयोग अन्तर जगतको यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको श्रृङ्खलामा सृष्टि नाटकको विधि विधानको विषयमा हामी चर्चा गर्नेछौँ। आदरणीय महानुभाव, संसारमा दुई प्रकारका नाटक छन्। एउटा छ हदको नाटक, जसलाई सांसारिक नाटकको रूपमा जानिन्छ। त्यसै गरी अर्को हुन्छ बेहदको नाटक अर्थात् सृष्टि नाटक। नाटक निश्चित समय अवधिको हुन्छ। नाटकमा निश्चित कलाकारहरू हुन्छन्। सबैको आफ्नो आफ्नो अभिनय हुन्छ। सर्वप्रथम त सांसारिक नाटकको विषयमा थोरै चर्चा गरौँ। कुनै पनि सांसारिक नाटकमा अभिनय गर्ने प्रत्येक कलाकारले विशेषतः 3वटा नियमलाई पालना गरेको हुनुपर्दछ। प्रत्येक कलाकारले पालना गर्नुपर्ने नियमहरूमा पहिलो नियम छ, प्रत्येकले नाटकलाई उत्कृष्ट बनाउन आफ्नो भूमिकामा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो अभिनयलाई बेस्ट बनाउनु नै उसको परम लक्ष्य हुने भएकाले ऊ सदैव जागृत र सचेत हुनुपर्छ। त्यस्तै हदको नाटकको दोस्रो नियम हो, नाटकका प्रत्येक कलाकारले अर्काको भूमिकालाई हस्तक्षेप गर्न मिल्दैन। अर्काको भूमिकालाई हस्तक्षेप गर्नु भनेको अर्काको अभिनय, संवाद, हावभाव लगायतमा ध्यान केन्द्रित गरेर राम्रो नराम्रोको संज्ञा दिनु, भएन भन्नु अथवा आफ्नो अनुरूप गर्नु भन्नु हो। प्रत्येक कलाकारको आफ्नै अलग अलग अभिनयको जिम्मेवारी भएकाले एक अर्काको रोलमाथि टिका टिप्पणी गर्न मिल्दैन। केवल स्वयंको भूमिकामा मात्रै ध्यान केन्द्रित गर्नु पर्दछ। त्यस्तै सांसारिक नाटकको तेस्रो नियम छ, प्रत्येक कलाकारले डाइरेक्टरले दिएको डाइरेक्सनलाई अक्षरश पालना गर्नुपर्ने हुन्छ। रिहर्सलको समयमा मात्रै भूमिकामाथि थोरै तलमाथि गर्ने सम्भावना रहन्छ, तर स्टेजमा प्रवेश गरिसकेपछि डाइरेक्सन हुबहु नै पालना गर्नुपर्ने हुन्छ। कुनै पनि किसिमको थप घट तलमाथि गर्न मिल्दैन। आदरणीय महानुभावहरू, हामीले चर्चा गर्न गइरहेको अर्को नाटक हो बेहदको नाटक अर्थात् सृष्टि नाटक। यस सृष्टि नाटकमा हामी आत्माहरू सबै कलाकार हौँ। आत्माहरू सनातन धाम परम धामबाट अवतरित भएर जन्म पुनर्जन्मको चक्रमा आएर हामी आत्माहरूले यस सृष्टिमा अलग अलग भूमिका निर्वाह गरिरहेका हुन्छौँ। यस नाटकको अवधि 5000 वर्षको छ। यस अवधिमा हरेक आत्माले बढीमा 84वटा अलग अलग शरीररूपी वस्त्र धारण गरेर भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सांसारिक नाटकमा भन्दा भिन्न यस बेहद सृष्टि नाटकमा एउटै कलाकारको अनेक भूमिका हुन्छन्। एउटै पात्र पनि श्रीमानका लागि श्रीमतीको भूमिकामा, छोराको लागि आमाको भूमिकामा, सासू ससुराको लागि बुहारीको भूमिकामा, जागिर गर्ने स्थानमा कर्मचारीको भूमिकामा, यस्तै यस्तै मानव आत्माले अनेक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। एउटै वस्त्रमा एउटै जीवनमा रहेर पनि अनेक भूमिका निर्वाह गर्दा गर्दै अघि उल्लेख गरिएका सांसारिक नाटकका कलाकारहरूले निर्वाह गर्नुपर्ने 3वटा नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। हामीले चर्चा गरेको पहिलो नियम अनुसार हामी आत्मारूपी कलाकारले आफ्नो अभिनयलाई उत्कृष्ट बनाउन नै अधिकांश समय ध्यान दिनुपर्ने हुन्छ। आफ्नो अभिनयलाई बेस्ट बनाउनु अर्थात् आमाको भूमिका निर्वाह गर्दा बेस्ट आमा कसरी बन्ने, कर्मचारीको भूमिका निर्वाह गर्दै गर्दा बेस्ट कर्मचारी कसरी बन्ने भन्ने कुरामा नै ध्यान दिनुपर्ने हुन्छ। आध्यात्मिकताको दृष्टिकोणबाट यो पहिलो नियम भनेको स्वयंलाई पूर्णतः ध्यान दिनु हो। सो चिन्तन, सो दर्शन, सो अनुभूति, सो चेकिङ
स्वाध्याय लगायतका पक्षहरू यसमा पर्दछन्। आफ्नो अभिनयलाई कसरी बेस्ट बनाउने भन्ने क्रममा स्वयंभित्रका अनन्त सम्भावना, शक्ति, गुणहरूको पहिचान गर्दै स्वयंका विकार, गल्ती र कमजोरीलाई समाप्त गर्ने लक्ष्य हुनु पर्दछ। त्यसैले यो प्रथम नियमको पालनाले स्वयंको आध्यात्मिक उन्नति सम्भव हुन्छ। त्यस्तै वर्तमान समय मानवले आफ्नो समयको 80% समय विगत र भविष्यको विषयलाई सोचेर बिताउँदछ। केवल 20% मात्रै वर्तमानमा जागृत रहन्छ। जो वर्तमानमा सम्पूर्ण जागृत हुन्छ उसले मात्र आफ्नो भूमिकालाई श्रेष्ठ बनाउन सक्छ, अर्थात् सृष्टि नाटकको पहिलो नियमको पालना गर्न सक्छ। त्यस्तै दोस्रो नियम अनुसार हामी आत्मरूपी कलाकारले अर्काको रोललाई हस्तक्षेप गर्नु हुँदैन। यहाँ अर्काको रोललाई हस्तक्षेप गर्नु अर्थात् अर्काको टीका टिप्पणी गर्नु, कुरा काट्नु, गुनासो गर्नु, अवगुणहरूको चर्चा परिचर्चा गर्नु, कसैको निन्दा ग्लानि गर्नु, तुलना गर्नु लगायतका आचरणहरू पर्दछन्। यो नियमको उल्लङ्घन भनेको कर्म सिद्धान्तको विरुद्धको आचरण हो। यसबाट हरेक आत्मरूपी कलाकारमा नेगेटिभ कार्मिक एकाउन्ट जम्मा हुँदै जान्छ। विभिन्न कर्मभोग तथा दुःखको माध्यमबाट दण्डित हुनुपर्ने हुन्छ। आदरणीय महानुभावहरू, व्यक्तिमा जब सम्बन्धलाई स्वीकार गर्ने, आभार प्रकट गर्ने, क्षमा दिने र लिने आचरणको विकास हुँदैन, ऊ सदैव अरूको आलोचक, निन्दक र विरोधी बनिरहन्छ र यस दोस्रो नियमलाई अनुसरण गर्न सक्दैन। त्यसै पनि सम्बन्ध कर्मफलको विधि विधान अनुसार नै बन्ने हुनाले एक अर्काप्रति सदैव स्वीकार्यता, आभार, क्षमा, शुभ भावना, शुभकामना र सहकार्य भइरहनु नै सुमधुर सम्बन्धको कला हो। तब मात्र सम्बन्धमा मनमुटाव, द्वन्द्व, तिरस्कार, घृणा लगायतका नकारात्मक भावहरू समाप्त हुन्छन्। त्यसै गरी तेस्रो नियम अनुसार यस सृष्टि रङ्गमञ्चको डाइरेक्टर स्वयं भगवान शिव बाबा हुनुहुन्छ। उहाँले दिनुभएको श्रेष्ठ ज्ञान नै हामी आत्मरूपी कलाकारहरूका लागि श्रेष्ठ डाइरेक्सन हो। यसलाई आध्यात्मिक भाषामा श्रीमत भनिन्छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा प्रत्येक बिहान सञ्चालन गरिने ज्ञान मुरली क्लास नै परमात्माको डाइरेक्सन हो, जो हामी मानवहरूको सर्वपक्षीय उन्नति प्रगतिको महत्त्वपूर्ण आधार पनि हो। यसै ज्ञान मुरली मार्फत भगवानले मानवलाई श्रेष्ठ जीवन जिउने कलाको प्रशिक्षण दिनुहुन्छ। यही ज्ञान नै यस सृष्टि नाटकमा श्रेष्ठ अभिनयका लागि श्रेष्ठ निर्देशन हो। यस निर्देशन अर्थात् श्रीमतलाई हामीले जति आफ्नो जीवनमा अनुसरण गर्छौँ त्यति हामीले श्रेष्ठ जीवनको अनुभव गर्छौँ। यही श्रेष्ठ ज्ञानलाई श्रीमद् भगवत गीतामा अग्नि भनिएको छ, जसको अभ्यासले आत्माका सम्पूर्ण पाप कर्महरूको संस्कारलाई भस्म गरिदिन्छ। यसरी भगवानको श्रीमतलाई ध्यानमा राख्दै, भगवानको ध्यान गर्दै, ध्यानपूर्वक कर्तव्य कर्म गरेमा हरेक आत्माले यस सृष्टि रङ्गमञ्चमा एक कुशल र सफल अभिनय गर्दछ। आदरणीय महानुभावहरू, यिनै तीनवटा नियमभित्र रहेर आचरण गर्ने जीवनशैलीलाई नै मर्यादा वा आध्यात्मिक अनुशासन भनिन्छ। यही मर्यादाको रेखालाई रामायणमा लक्ष्मण रेखाको रूपमा वर्णन गरिएको छ। सीता रूपी आत्माले जब ईश्वरीय श्रीमत र मर्यादाको लक्ष्मण रेखालाई उल्लङ्घन गर्दछ, तब जीवनमा पापको आचरण हुन्छ र फलस्वरूप आत्माले शोक वाटिका रूपी दुःखदायी जीवनको अनुभव गर्नुपर्ने हुन्छ। त्यसैले भगवानको श्रीमत रूपी डाइरेक्सन अनुसार श्रेष्ठ अभिनय गर्नुमा नै मानव आत्माको लागि सर्वकल्याण छ। स्वयं विश्वपिता यस विश्व नाटकका रचयिता र निर्देशक हुनुभएको कारणले
यहाँ जे जस्ता दृश्य, घटना, परिस्थितिहरू देखा पर्छन् ती सबै विश्व कल्याणार्थ नै छन्। त्यस कारणले यहाँ जे हुन्छ कल्याणकै लागि हुन्छ। तत्काल वर्तमानमा हेर्दा असह्य, अकल्पनीय र असान्दर्भिक जस्तो लागे तापनि हरेक दृश्य वा घटनाको पछाडि कल्याण वा सकारात्मक पक्ष अवश्य लुकेको हुन्छ। हामी आत्माहरूको एक पक्षीय दृष्टिकोण हुनाको कारण अथवा पूर्ण ज्ञान नहुनाको कारणले मन विचलित हुन्छ र सही निर्णय लिन सकिँदैन। परिणाम स्वरूप हामी दुखी, चिन्तित, भयभीत हुन्छौँ। तर वास्तवमा ज्ञानको दृष्टिकोणबाट हेर्ने हो भने सबै दृश्यहरू अपरिहार्य र कल्याणकारी नै हुन्छन्। त्यसैले जति परिस्थितिलाई स्वीकार गर्न सकिन्छ त्यति नै जीवनमा सुख र सफलता प्राप्त हुन्छ। आदरणीय महानुभाव, यस सृष्टि नाटकको अर्को महत्त्वपूर्ण पक्ष हो यस सृष्टि नाटकको अवधि 5000 वर्षको छ र यस सृष्टिमा प्रत्येक घडीमा जे पनि भइरहेको हुन्छ ती सबै 5000 वर्षपछि हुबहु पुनरावृत्त हुन्छन्। त्यसैले भगवान भन्नुहुन्छ कुनै पनि घटना नयाँ र नौलो छैन, किनकि यो सृष्टि नाटकका एक एक दृश्यहरू पूर्व निश्चित छन्। अन्त्यमा स्वयंलाई यस सृष्टि नाटकको एक उत्कृष्ट अभिनय गर्ने एक महान कलाकार अर्थात् एक विशेष हिरो एक्टर सम्झेर कर्तव्य कर्ममा प्रवृत्त हुँदै स्वयं भगवानको श्रेष्ठ आशालाई पूर्ण गरौँ। जाँदा जाँदै हामी सदा जस्तै राजयोग मेडिटेसनको अभ्यासद्वारा एक सुखद र अलौकिक दिव्य अनुपम अनुभव गर्नेछौँ। ओम शान्ति। म भृकुटीको सिंहासनमा विराजमान एक सूक्ष्म दिव्य सितारा ज्योति बिन्दु स्वरूप आत्मा इस सृष्टि नाटकको हिरो एक्टर हूँ। म यस धरतीमा परमात्मा श्रीमतको आधारमा श्रेष्ठ अभिनय गर्ने एक श्रेष्ठ कलाकार हूँ। म महान आत्मा हूँ। मेरो जन्म महान कर्तव्यको लागि भएको हो। मेरो हरेक संकल्प विश्व कल्याणको लागि समर्पित छन्। यस सृष्टि नाटकमा म एक श्रेष्ठ भाग्यवान आत्मा हुँ। स्वयं भाग्य विधाता भगवान मेरो साथमा हुनुहुन्छ। यो सृष्टिमा जे भइरहेको छ, जे हुनु छ त्यो पनि कल्याणकारी नै छ। म सदैव भगवानको छत्र छायामा निश्चिन्त छु। म खुसी छु, म बेफिक्र छु, म शान्त छु, म आनन्दित छु। ओम शान्ति।